भवतु। In association with बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्स। बोधी समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। फागुन कृष्ण अष्टमीका अवसरमा देशभरका बिहारहरूमा बुद्ध पूजा तथा धर्मदेशना सम्पन्न श्रद्धेय भिक्षु तथा गुरुमाद्वारा संसारका मनुष्य जातिको कल्याणको कामना। ललितपुरको रत्नकृति बौद्ध विहारको निर्माण कार्य अन्तिम चरणमा। निर्माणपछि हरिसिद्धि क्षेत्र पर्यटकीय स्थल बन्ने विश्वास। बोधिसत्व महाविहारका गुरु मास्टर ह्यू गुवाङद्वारा बुढा नीलकण्ठ नगरपालिकालाई 3000 थान ब्ल्याङ्केट हस्तान्तरण। विपन्न वर्ग र असहायलाई बाँडिने। बुधबार दिवंगत हुनुभएका चर्चित लोकगायक जयनन्द लामाको आज स्वयम्भूमा अन्त्येष्टि। बौद्ध परम्परा अनुसार लामा गुरुद्वारा सुगतिको कामना गर्दै पूजापाठ। र ताइवानमा भगवान बुद्धका अनुयायीहरू बढ्दै। बुद्ध दर्शनकै कारण नेपाल र ताइवान बीचको सम्बन्ध प्रगाढ बन्दै। अब समाचार विस्तारमा। काठमाडौँ श्रीघ स्थित धर्मकृति विहारमा फागुन कृष्ण अष्टमीका दिन बुद्ध पूजा तथा धर्मदेशना सम्पन्न भएको छ। कार्यक्रममा बिहारका आवासीय श्रद्धेय त्यागवती गुरुमाद्वारा उपस्थित उपासक उपासिकाहरूलाई सील प्रदान गरिनुका साथै सामूहिक रूपमा बुद्ध पूजा गरिएको थियो। त्यसैगरी उहाँद्वारा मालुत जातक तथा मतक भत्त जातक बारे धर्मदेशना गर्नुभएको थियो। पूर्णिमा, औँसी, सङ्क्रान्ति र 2वटा अष्टमीको अवसरमा बुद्ध पूजा गर्नुको महत्त्वबारे श्रद्धेय धम्मवती गुरुमा मनुष्य जातिको कल्याण हुने बताउनुहुन्छ। दिनमा अष्टमीको दिन बिहानै उठेर पूजा गर्नुपर्छ। पूर्णिमाको दिन पूजा गर्नुपर्छ। बुधबिहारमा जानुपर्छ। धर्म सञ्चय गर्नुपर्छ। अमावास्यको दिन धर्म गर्नुपर्छ भने किन भनेको भने देवलोकमा बराबर देवसभा हुन्छले। इन्द्रका देवसभा भएको बेलामा इन्द्रले यहाँ मनुष्यलोकमा देवताहरू धेरै राखिएको छ मनुष्यहरूको रक्षा गर्नुलाई। उनीहरू विशेष गरी यो घुमेर हेर्ने दिन हो। अष्टमी, पूर्णिमा, औँसी यो 4 दिन उनीहरू यहाँ आएर हेर्छ अरे। उनीहरू आएर हेर्ने बेलामा हामी सबै धर्म गर्ने देखाइदिनुपर्छ। त्यस भएपछि मात्रै हाम्रो नाउँ पनि धर्म गर्ने हिसाबले जम्मा हुन्छ। बुद्ध पूजामा श्रद्धेय धम्मवती गुरुमाद्वारा दिइएको धर्मदेशनाबाट उपासक उपासिकाहरू महत्त्वपूर्ण ज्ञान प्राप्त हुने बताउनुहुन्छ। बिहारमा आएपछि म चाहिँ बिहारकै प्रेरणाबाट म चाहिँ विपස්සनामा गएँ। विपස්සनामा म 3-4 चोटि त्यहाँ ध्यानमा पनि बसेँ। त्यसबाट मलाई धेरै फाइदा पनि भएको छ। कथा सुनेर यहाँ बुद्ध पूजामा आएपछि एकदम मन आनन्द हुने अनि मन चाहिँ
सफा भएपछि धर्म हुन्छ भन्ने चाहिँ त्यस्तो बुझेँ। अनि जति शुद्ध मनले आफूलाई सहयोग गर्छ अरूले कसैले पनि गर्न सक्दैन भनेको कुराहरू पनि बुझेँ। अनि ध्यान बसेर के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने त्यस्तोहरू पनि बुझेँ। अनि त्यस्तै गरेर अहिलेसम्म निरन्तर आउँदैछु। बुद्ध धर्म चाहिँ हामी प्राणी मात्रलाई सबैलाई आवश्यक रहेछ, धेरै आवश्यक रहेछ। अनि धम्मौदी गुरुमाले धेरै त्यस्तै कुराहरू जहिले पनि भन्नुहुन्थ्यो, मति भिसा गति भिनी भन्ने कुरा उहाँले जहिले पनि गर्नुहुन्थ्यो। त्यही भएर अनि आफू पनि बिहारमा आएकोले अनि बिहारमा आउँदै चित्त भनेको चाहिँ राम्रो पार्नु पर्दो रहेछ भन्ने कुरा बुझेर मैले चाहिँ अब निरन्तर रूपमा चाहिँ आउने चाहिँ प्रयत्न गर्दैछु। धर्मकृति बिहारमा महिनाको 5 पटक यसरी बुद्धको विशेष पूजा तथा धर्मदेशना गर्ने गरिन्छ। ललितपुरको सुमङ्गल बिहारमा हरेक अष्टमीमा गरिने बुद्ध पूजा एवं धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा श्रद्धेय भिक्षु प्राध्यापक डाक्टर सङ्किच महास्तवीरबाट सिल प्रदान गर्नुभयो। यसै गरी श्रद्धेय भिक्षु पन्यासारको अगुवाईमा सामूहिक बुद्ध पूजा गरियो। कार्यक्रममा श्रद्धेय भिक्षु सङ्किच महास्तवीरबाट धम्मपदका गाथा उद्धृत गर्नुहुँदै बोलीवचनको महत्त्वबारे धर्मदेशना गर्नुभयो। श्रद्धेय भिक्षु तथा गुरुमा सहित सामूहिक परित्राण पाठ गरी अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रमको समापन गरियो। यसै गरी बुद्ध विहार, भृकुटी मण्डप तथा उपत्यकाका अन्य विहारहरूमा पनि अष्टमीको अवसरमा बुद्ध पूजा तथा धर्मदेशना सम्पन्न भएको छ। ललितपुरको हरिसिद्धि स्थित रत्नकृति बौद्ध विहारको निर्माण कार्य जारी छ। उपासक उपासिकाको चन्दा दानबाट विगत 11 वर्षदेखि निर्माण थालिएको विहारको अहिले भवन संरचनाको निर्माण लगभग अन्तिम चरणमा पुगेको छ। एक रिपोर्ट। ललितपुर महानगरपालिकाको वडा नम्बर 8 स्थित हरिसिद्धिमा रत्नकीर्ति बौद्ध विहार निर्माणको लागि 2067 सालमा शिलान्यास भएको थियो। स्थानीय रत्नकुमारी साक्यले व्यक्तिगत रूपमा 2064 सालमा भिक्षु सङ्घलाई दान दिनुभएको 10 आना जग्गामा विहारको निर्माण कार्य जारी रहेको छ। 10 आना जग्गा मध्ये 7 आना जग्गामा 2.5 तल्लाको भवन निर्माण भइरहेको छ। गुरुमा उपासक तथा उपासिकाहरूको दान सहयोगबाट विहार निर्माण भइरहेको विहार निर्माण कमिटीका अध्यक्ष इन्जिनियर युवराज वज्राचार्यले जानकारी दिनुभयो। यो बिहारको चाहिँ परिकल्पना त धेरै अगाडिदेखि नै गरेको हो होइन। अनि 2065 सालमा यसको नक्सा बनाउन सुरु भएको हो। अनि नक्सा बनाउन सुरु गऱ्यौँ। अनि त्यसपछि हामीले नक्सा दर्ता गरेर नक्सा पास गरेर 67 साल अनाल पूर्णिमा वैशाख 15 गतेमा हामीले चाहिँ विधिवत रूपमा यसको शिलान्यास गऱ्यौँ, जग हाल्यौँ होइन। हाम्रो पन्यालोक भन्ते जो आउनुभएको थियो, साथै धम्मावडी गुरुमा पनि आउनुभएको थियो यसको शिलान्यास कार्यक्रममा। यसरी चाहिँ यो सुरु भएको। अब यो चाहिँ एकदम शुद्ध दान प्रदानबाट निर्माण हुने कुरा होइन। त्यसकारण किनभने अब यसको यो बजेट पनि यति नै भन्ने छैन। शुद्ध भन्तेजुहरू, गुरुमाहरू अनि अनागारिकाहरू, यो सबै अनागारिकाहरू, उपासक उपासिकाहरूबाट चन्दाको भरमा बनाउनु पर्ने भएको हुनाले यो चाहिँ यही समय सिद्धिन्छ भन्न चाहिँ सकिन्न होइन। यसमा अब चन्दा दिने त बुद्धिस्टहरू मात्र छैनन्, अन्य धर्महरूबाट पनि आइरहेको छ, तर चाहिँ मोस्टली बुद्ध धर्म मान्नेहरूबाटै आएको छ। 2064 सालमा आफूले दान दिएको जग्गामा विहार निर्माण भइरहेकोमा दाता रत्नकुमारी साक्य खुसी व्यक्त गर्नुहुन्छ। विहारको निम्ति जग्गा दानबाट पुण्य कमाइने उहाँको विश्वास छ। बिहार दिएको चिसा 10 वर्ष डरला जो मने यो के हरस होला मगला बिहार ओल वर्ष ची बर्मा पे चुनी पे मोरुनी मगला गुरमा पे परस परते मार गात यो ए बिहार दिएको तस्कै मने त हरस जुलका आएर ला जेवरी गुरमा चना बिजाउ तिनका जेवरी गुरमा जे सम चना तिनका मगला गुरमा पे सोमडो जेवरी छमा चम्पावटी गुरमा अन
झिनवटी गुरुमा आएर सोमनी चनाचन चिनका बिहार दान बिहा तस्कै मन छ हर्ष जुलका आ सकले वर्ष पर चन्ना दट सके यहाँ पुण्य कमाया न दट मगला थमा दुठे पुठे फुठे चाठे पुण्य कमाया दट जता तस्कै मन छ हर्ष जुल। बौद्ध धर्मका अनुयायीहरूले आफ्नो दान र सहयोगीहरूको दानबाट प्राप्त रकमबाट बिहार तथा गुम्बाहरू निर्माण गर्ने गर्दछन्। बौद्ध धर्ममा दान गर्नुलाई पुण्य कर्मको रूपमा लिइन्छ। बौद्ध शिक्षा अनुसार भगवान बुद्धका अनुयायी उपासक उपासिकाहरू बस्न र बौद्ध शिक्षा प्रचारको लागि यस्ता बिहारहरू निर्माण भई सञ्चालनमा आउने गर्दछ। निर्माण सुरु भएको समयलाई हेर्दा बिहारको निर्माणमा ढिलाइ भएको देखिन्छ। हरिसिद्धिमा बिहार निर्माण भएपछि भगवान बुद्धको बुद्ध शिक्षाले थप व्यापकता पाउने विश्वास गरिएको छ। यसले हरिसिद्धि क्षेत्रको पर्यटकीय विकासमा पनि टेवा पुग्नेछ। क्यामेरामा ध्रुव थापाको साथमा सङ्गीता घिमिरे, बोधी टेलिभिजन, काठमाडौँ। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। बोधिसत्व महाविहारको समन्वयनमा चुजी फाउन्डेसन ताइवानबाट प्राप्त ब्ल्याङ्केट बुढा नीलकण्ठ नगरपालिकालाई हस्तान्तरण गरिएको छ। बोधिसत्व महाविहारका गुरु मास्टर ह्यू गुआङले नगरपालिका प्रमुख उद्धव खरेललाई आज एक कार्यक्रमका बीच ब्ल्याङ्केट हस्तान्तरण गर्नुभएको हो। चुजी फाउन्डेसनका नेपाल प्रतिनिधि व्योमा कुसुमा बुद्ध धर्म सङ्घका अध्यक्ष मुकुन्द विष्टले बुद्ध जन्मेको देशलाई 72 सालको महाभूकम्पदेखि विभिन्न समयमा फाउन्डेसनले सहयोग गर्दै आएको बताउनुभयो। बोधिसत्व बिहारका प्रमुख र बुढा नीलकण्ठ नगरपालिकाका प्रमुखलाई हस्तान्तरण भयो 3000 न्यानो ब्ल्याङ्केट। यो चाहिँ यहाँका विपन्न वर्ग र असहाय र ज्येष्ठ नागरिकहरूलाई उहाँहरूले वितरण गर्नुहुन्छ र चुजी फाउन्डेसनले सदाझैँ नेपाललाई यो भगवान बुद्धको जन्मस्थल देश हो भनेर 2072 सालको भूकम्पदेखि नै ठुलो सहयोग गर्दै आछ। राहतहरू, खाद्यान्नहरू, ब्ल्याङ्केटहरू र औषधि उपचारका सामग्रीहरू कोभिडको बेलामा र विभिन्न सरकारी र अन्य सामुदायिक अस्पताल र स्वास्थ्य सेवामा यो स्वास्थ्य सम्बन्धी उपकरणहरू पनि हस्तान्तरण गर्दै आइरहेछ। र अहिले यो ब्ल्याङ्केट जाडो मौसममा चाहिँ 20,000 ब्ल्याङ्केट नेपालका विभिन्न स्थानहरूमा उपलब्ध गरा। त्यही मध्ये आज बुढा नीलकण्ठ नगरपालिकामा चाहिँ आज हस्तान्तरण भयो। फाउन्डेसनबाट प्राप्त भएको 3000 थान ब्ल्याङ्केट नगरपालिकाभित्र रहेका विपन्न वर्ग, असहाय तथा ज्येष्ठ नागरिकहरूलाई वितरण गरिने बुढा नीलकण्ठ नगरपालिकाका प्रमुख खरेलले जानकारी दिनुभयो। पनि एउटा सुमधुर सम्बन्ध साथ हामी सहकार्य गर्नको लागि हामी तयार छौँ। त्यसकारण यो जुन प्राप्त सामग्री छ यो चाहिँ एकदमै त्यो टार्गेट पिपुललाई उपलब्ध गराउनको लागि यो सबै सहयोग गर्नुहोला। त्यसको यो लिस्ट बनाएर अब यो चाहिँ प्रोपोगान्डा गरेर जम्मैलाई दिन सक्ने कुरा नि होइन, जम्मैलाई दिने पनि होइन। यो चाहिँ ठ्याक्कै त्यो आवश्यकता खुसी भएर तातो न्यानो बन्न नसक्ने गाह्रो भएको मान्छेलाई खुसी भएर स्वीकार गर्ने मान्छे मात्रै छानेर हामी यो दिनेछौँ। त्यसको लागि तपाईँको सहयोग रहनेछ र यो उपलब्ध गराइदिनु भएकोमा यहाँहरूको गुरु लगायत यहाँहरूको टिमप्रति म हार्दिक आभार प्रकट गर्छु। चुजी फाउन्डेसनले यसअघि काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकालाई पनि ब्ल्याङ्केट हस्तान्तरण गरेको थियो। भगवान बुद्धले 5 प्रकारका दुर्लभ बारे उल्लेख गर्नुभएको मध्ये प्रवर्जित भाव प्राप्त गर्नु पनि एक दुर्लभ कार्य हो। बुद्ध शासनमा प्रवर्जित हुने प्रक्रियालाई निकै महत्त्वपूर्ण चरण मानिन्छ। के हो त प्रवर्जित जीवन? एक रिपोर्ट। थेरवाद बुद्ध शासनमा प्रवर्जित भाव प्राप्त गर्नुलाई दुर्लभ कार्य मानिएको छ। प्रव्रज्य भन्नाले गृह त्याग गरी श्रमण भेष धारण गर्नु हो। प्रव्रज्य विभिन्न थरीका छन्।
श्रामनेर प्रवज्या, श्रामनेरी प्रवज्या, भिक्षु प्रवज्या, भिक्षुणी प्रवज्या। मनुष्य जीवनमा हामीले कस्तो बिउ रोप्यौं जन्म जन्ममा त्यस्तै फल प्राप्त हुन्छ। राम्रो कर्म गरे राम्रो र नराम्रो कर्म गरे नराम्रो। त्यसैले 5 दुर्लभ धर्मलाई राम्ररी बुझेर बेलैमा प्रवर्जित भएर ध्यान भावनाको अभ्यास गर्नुपर्दछ। प्रवर्जित हुनका लागि कुनै विशेष उमेर नभए पनि पञ्चशीलको पालना गर्न सक्ने हुनुपर्ने श्रद्धेय शारद भन्ते बताउनुहुन्छ। पपजा भनेको चाहिँ नि घर छोडेर चिवर लगाएर सन्यासी हुनलाई पनि पपजा भनिन्छ। अनि भिक्षु बन्नुको लागि चाहिँ नि अब आफ्नै मनले लिने हो नि त। अब संसारबाट मुक्त हुनुको लागि चाहिँ नि अब भगवान बुद्धको शिक्षा लिनुको लागि, ज्ञान लिनुको लागि या निर्वाण प्राप्त गर्नुको लागि त्यो एउटा चिवर आफै स्वयं इच्छाले लिनेलाई नै त्यसलाई नै प्रवज्या भनिन्छ। प्रवजित हुनु भनेको चाहिँ नि भगवान बुद्धको यदि धर्म बुझेपछि चाहिँ नि के मनमा आउँछ त भन्दाखेरि यो संसार तार्नको लागि त प्रवजित हुनै पर्छ। त्यसमा चाहिँ 2 कुराहरू छन्। अब भगवान बुद्धको धर्ममा हेर्नु हो भने चाहिँ नि निर्वाण प्राप्त गर्नु नै अन्तिम इच्छा हो हैन। अब गृहस्थी पनि त्यो निर्वाण प्राप्तको लागि चाहिँ नि त्यसको लागि लागिरहेछ, भिक्षुहरू पनि त्यही लागिरहेछ। तर भिक्षु भनेको चाहिँ नि 24 आवर चाहिँ नि 24औं घण्टा शीलमा बसेर ध्यान भावना गरेर छिट्टै निर्वाण प्राप्त गर्नुको लागि चाहिँ नि यो प्रयत्न गरिरहेका अनि यो ट्राई गरेरै बसेका भिक्षुहरू हुन्। त्यसैले प्रवजित हुनु अत्यावश्यक छ निर्वाण प्राप्त गर्नुको लागि। भन्देहरूलाई अति श्रद्धा, अति गौरव, यो चिवर भनेको चाहिँ नि छुन नहुने या चाहिँ नि छोए पनि अनि डर लाग्ने त्यस्तो खालको। अनि धेरैजनाले चाहिँ नि गौरव मान सम्मान दिन्थे। अनि चाहिँ नि त्यसपछि चाहिँ नि अब त्यही हुर्कियो। अनि चाहिँ नि अब नेपालमा आएपछि नि नेपालमा आउँदाखेरि के विचारमा आउँछ त भन्दाखेरि भगवान बुद्धको शरणमा गएका उपासकहरूले मात्रै यो चिवरलाई गौरव दिन्छ, नत्र चाहिँ कसैले पनि दिँदैन। सुरुवातमा चाहिँ नि अब बन्देहरूको केही श्रद्धा थिएन। अब चाहिँ नि के हुन्छ त भन्दाखेरि अब बन्देहरू अलि अगाडि आएका छ, मिडियामा भयो या चाहिँ नि ठाउँ बिहार बन्दै गयो। अनि त्यहाँ चाहिँ नि अब बन्देहरू बस्दै आउनुभएको छ। त्यस कारणले गर्दा काठमाडौँको भित्र अहिले चाहिँ नि धेरै प्रायहरूले चाहिँ नि बन्देहरूलाई चाहिँ नि मान सम्मान दिइरहेछ। साधारणतया प्रवज्या 2 प्रकारका हुन्छन्, अस्थायी र स्थायी प्रवज्या। अस्थायी प्रवज्या छोटो अवधिको लागि आफ्नो घर परिवार श्री सम्पत्तिलाई त्यागेर सत्य धर्मलाई साक्षात्कार गर्नका लागि हुने प्रवज्या हो, जसलाई श्रामनेर वा श्रामनेरी प्रवज्या भनिन्छ। स्थायी प्रवज्या गृहस्थ जीवनलाई नै त्याग गरी सधैँका लागि त्यागी जीवन बिताउनु हो, जसलाई भिक्षु वा भिक्षुणी भनिन्छ। सांसारिक मोह र दुःखबाट मुक्त हुन इच्छुक व्यक्तिले भिक्षु सङ्घ वा भिक्षुणी सङ्घको माझमा विधिवत रूपमा कपाल खौरेर चिवर वस्त्र लगाई गुरुबाट प्रवर्जित हुनुपर्दछ। यसरी प्रवर्जित अल्पकालीन श्रामनेरीहरूले 10 शीलको पालना गर्नुपर्दछ। त्यस्तै स्थायी प्रवज्या ग्रहण गरेका भिक्षुहरूले 227 शील र भिक्षुणीहरूले 331 वटा शील पालना गर्नुपर्दछ। पहिले प्रवर्जित हुनुभएका भिक्षुणीहरूलाई समाजले गिज्याउने गरे तापनि अहिले सबैले सम्मानका साथै सकारात्मक दृष्टिकोणले हेर्ने गरेको श्रद्धेय सुजता गुरुमा बताउनुहुन्छ। प्रवर्जित बन्नलाई सबभन्दा पहिले अहिले भगवानको बुद्धको नियम अनुसार आमा बाबुको अनुमति चाहिन्छ। अनि यो ड्रेस तयार हुनुपर्छ, प्रवर्जित गराउने गुरु चाहिन्छ। अब भिक्षुणी नियम त 311 बिने नियम छ हैन। अहिले हामीहरूले प्रवर्जित हुँदाखेरि यो साधारण अनागारिका रूपमा प्रवर्जित गराउँछ। त्यसमा चाहिँ 10 शील मात्रै दिन्छ। अनि 10 शील भनेको भगवान बुद्धको समयमा श्रामनेरहरूको शील हो। त्यो श्रामनेर र श्रामनेकीको लागि 10 शील र 75 सेखीय धर्म पालन गर्नुपर्छ। अनि पुरा भिक्षुणी हुनलाई त उपसम्पदा नै लिनुपर्छ हैन। र थेरवादको नियम अनुसार भिक्षुणी बन्नलाई 311 वटा नियम चाहिन्छ। बाटोमा हिँड्दाखेरि कस्तो भने आफ्नो साथीहरू हुन्छन् नि, यो केटीलाई के भएको भनेर हटेर जान्छ बोल्दैन। अनि अरू देख्ने मान्छे यो कस्तो पङ्क्स भएर आयो कि देखौँ न हेरौँ न भनेर हामीलाई गिजाउँछ।
त अहिले त्यसो भन्नेहरू छैन। अहिले त धेरै गुरुमाहरू पनि छन्, टिभीमा पनि आउँछन् होइन, सबैको परिचय भइसक्यो। बौद्ध धर्मावलम्बीहरू प्रवर्जित हुँदा सांसारिक दुःख कष्टबाट मुक्त हुने र सरल निर्वाण प्राप्तिको विश्वास राख्दछन्। प्रवर्जित गराउने प्रचलन भगवान बुद्धको समयदेखि चलिआएको परम्परा हो। क्यामेरामा केदार महर्जनको साथ इन्जल बस्नेत, काठमाडौँ। लुम्बिनी स्थित गौतमी विहारमा बुद्ध पूजा तथा परित्राण पाठ सम्पन्न भएको छ। बुटवलबाट आउनुभएका उपासक उपासिकाहरूद्वारा आफ्ना पितृको सम्झनामा बुद्ध पूजा तथा परित्राण पाठ गरिएको हो। कार्यक्रममा श्रद्धेय ओजिरो भन्तेद्वारा सील प्रदान गरिएको थियो। सील प्रदानपछि भिक्षु सङ्घ तथा गुरुमाहरूद्वारा परित्राण पाठ गरिएको थियो। अन्त्यमा सर्वसत्वको हेतु होस् भनी पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको थियो। बुटवलबाट आउनुभएका उपासक उपासिकाहरू पहिलो पटक यसरी विहारमा आई बुद्ध पूजा गरी भिक्षु सङ्घलाई भोजनदान गरिएको थियो। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। दिवंगत हुनुभएका वरिष्ठ लोकगायक जयनन्द लामाको बौद्ध परम्परा अनुसार स्वयम्भूको धुठोमा अन्तिम संस्कार गरिएको छ। महायान यिङमा परम्परा अनुसार गरिएको अन्त्येष्टिमा लामा गुरुहरूबाट दिवंगत जयनन्द लामाको सुगतिको कामना गर्दै पूजापाठ गरिएको थियो। अन्त्येष्टिमा दिवंगत लामाप्रति श्रद्धा प्रकट गर्न आफन्त, कलाकार एवं सर्वसाधारणको बाक्लो उपस्थिति थियो। सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 2 धारपामा जन्मनु भएका लामाको भक्तपुर स्थित कौशलटारमा बुधबार निधन भएको थियो। लामाको 5 दशक यता थुप्रै चर्चित लोकगीत तथा चलचित्रहरूमा हास्य अभिनेताको रूपमा अभिनय गर्नुभएको थियो। दिवंगत लामाप्रति बोधी टेलिभिजन परिवार हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। बुद्ध धर्म सम्बन्धी महत्त्वपूर्ण जानकारीलाई डिजिटलाइज गर्दै आएको धम्म डिजिटलको दोस्रो वार्षिक साधारण सभा सम्पन्न भएको छ। दक्षिणकाली भिलेज रिसोर्टमा आयोजित कार्यक्रमले भिक्षु असजीको अध्यक्षतामा 15 सदस्यको नयाँ कार्य समिति चयन गरेको हो। साधारण सभा कार्यक्रममा संस्थाको वार्षिक प्रतिवेदन र आर्थिक प्रतिवेदन पेश गरिएको थियो। नयाँ कार्य समितिको उपाध्यक्षमा मदन रत्न मानन्धर र सचिवमा सुबन्नवती गुरुमा चयन हुनुभएको छ। बुद्धको जन्मभूमिमा यस सम्बन्धी लेखिएका महत्त्वपूर्ण पुस्तक र पत्रिकाहरूलाई डिजिटलाइज गरी वेबसाइट मार्फत सर्वसाधारणको पहुँचमा निशुल्क पुर्याउने उद्देश्यले 2076 सालमा धम्म डिजिटलको स्थापना गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। विश्व शान्तिका प्रवर्तक भगवान गौतम बुद्धका अनुयायीहरू ताइवानमा पनि प्रशस्तै भेटिन्छन्। त्यहाँ कुल जनसङ्ख्याको 35% बौद्ध धर्मावलम्बीहरू रहेका छन्। एक रिपोर्ट। नेपाल र ताइवान बीच बौद्ध धर्मले सम्बन्ध बढाएको छ। नेपालका बौद्ध धर्मगुरुहरू ताइवान जाने र ताइवानका धर्मगुरु नेपाल आउने क्रम नियमित जस्तै छ। त्यहाँ चिनिया परम्परा अनुसार बौद्ध धर्म र दर्शनको प्रचार प्रसार हुँदै आएको छ। बौद्ध दर्शन सम्बन्धी पठन पाठनका लागि ताइवानको पहिलो बुद्धिस्ट युनिभर्सिटी विफन युनिभर्सिटी लगायत बौद्ध शिक्षा अध्ययन केन्द्र खोलिएको छ। फोकनसान बिहार ताइवानको सबैभन्दा ठूलो बिहार मानिन्छ। त्यहाँ ध्यान कार्यक्रम, बौद्ध सम्बन्धी विभिन्न पाठहरू, धर्मदेशना तथा अन्तर्क्रिया हुने गर्दछ। विश्वविद्यालयमा हुने पढाइ र बिहारहरूमा हुने बौद्ध शिक्षा कार्यक्रमले बौद्ध धर्मप्रति ताइवानीहरू निकै आकर्षित हुने गरेको पाइन्छ। त्यहाँको बिहारमा पनि ध्यान कार्यक्रम हुने गर्दछ। 2 करोड भन्दा बढी जनसङ्ख्या रहेको ताइवानमा 35% भन्दा बढी जनसङ्ख्या बौद्ध धर्मावलम्बी रहेका छन्। उनीहरू महायानका हिसाबले बौद्ध धर्मको अभ्यास गर्दै आएका छन्।
ताइवानीहरूले नेपालको बिहारहरूमा पनि सहयोग गर्दै आएका छन्। नेपालको मातातीर्थ स्थित करुणा बिहार ताइवानकै सहयोगमा निर्माण भएको हो। समय समयमा ताइवानी बौद्ध धर्मगुरु लगायत भगवान गौतम बुद्धका अनुयायीहरू नेपाल भ्रमणमा आउने गर्दछन्। मातातीर्थ बिहारका प्रमुख श्रद्धेय मङ्गल महास्तवीर पनि समय समयमा ताइवान जानुभई त्यहाँको विश्वविद्यालय तथा स्कुलहरूमा जानुभई बौद्ध दर्शन सम्बन्धमा प्रवचन दिने गर्नुहुन्छ। न्युज डेस्क बोडी टेलिभिजन। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। फागुन कृष्ण अष्टमीका अवसरमा देशभरका बिहारहरूमा बुद्ध पूजा तथा धर्मदेशना सम्पन्न। श्रद्धेय भिक्षु तथा गुरुमाद्वारा संसारका मनुष्य जातिको कल्याणको कामना। ललितपुरको रत्नकृति बौद्ध विहारको निर्माण कार्य अन्तिम चरणमा। निर्माणपछि हरिसिद्धि क्षेत्र पर्यटकीय स्थल बन्ने विश्वास। बोधिसत्व महाविहारका गुरु मास्टर ह्यू बुवाङद्वारा बुढा नीलकण्ठ नगरपालिकालाई 3000 थान ब्ल्याङ्केट हस्तान्तरण। विपन्न वर्ग र असहायलाई बाँडिने। बुधबार दिवंगत हुनुभएका चर्चित लोकगायक जयनन्द लामाको आज स्वयम्भूमा अन्त्येष्टि। बौद्ध परम्परा अनुसार लामा गुरुद्वारा सुगतिको कामना गर्दै पूजापाठ। र ताइवानमा भगवान बुद्धका अनुयायीहरू बढ्दै। बुद्ध दर्शनकै कारण नेपाल र ताइवान बीचको सम्बन्ध प्रगाढ बन्दै। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhi.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा पनि बोधी टिभी एप डाउनलोड गरेर हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र असल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्व मङ्गलम।